2074 तथा नयाँ वर्ष शुभकामना आदान प्रदान गरी भव्यताका साथ मनाइयो। राष्ट्रपति प्रधानमन्त्री लगायतबाट शुभकामना व्यक्त। टिभी टुडे टेलिभिजन तेस्रो वर्षमा प्रवेश। विकासलाई नै प्राथमिकता दिएर अघि बढ्ने प्रबन्ध निर्देशक पन्तको भनाई। वार्षिकोत्सवको अवसरमा विभिन्न कार्यक्रमको आयोजना। वर्तमान सरकारले हालसम्म गरेका महत्त्वपूर्ण कामहरूको सूची सार्वजनिक। लोड सेडिङ अन्त्य, ठुला जलाशयुक्त आयोजनाहरूको निर्माणको काम मुख्य उपलब्धिमूलक भएको ठम्याई। उपत्यकामा आकस्मिक बाहेकको अवस्थामा सवारी हर्न बजाउन निषेध। नियमको कार्यान्वयनसँगै अनावश्यक ध्वनि नियन्त्रण हुने आशा। र पाँच तारा बचत तथा ऋण सहकारी संस्थाको नवौं वार्षिकोत्सव सम्पन्न। समुदायमा सहकारीको पहिचानलाई स्थापित गराउन लागि पर्ने अध्यक्ष पाठकको भनाई। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईँको ध्यान हामीतिर। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले हालसम्म गरिएका महत्त्वपूर्ण कामहरूको सूची सार्वजनिक गरेको छ। प्रधानमन्त्रीको सचिवालयले 8 महिनाको अवधिमा भएका प्रमुख 30 कामको फेहरिस्ट तयार पारेको छ। सूचीको पहिलो नम्बरमा स्थानीय तहको निर्वाचन मार्फत राज्य शक्तिको अधिकार र स्रोत साधनलाई सिंहदरबारबाट जनताको घर दैलोमा पुर्याउने काम भएको उल्लेख छ। यसै गरी लोड सेडिङ अन्त्य, उच्च आर्थिक वृद्धि, ठुला जलाशयुक्त आयोजनाहरूको निर्माण, वैदेशिक रोजगार, म्यादी जीवन बिमा लगायतलाई पनि प्रधानमन्त्री प्रचण्डको सचिवालयले उपलब्धिको विवरणमा समेटेको छ। साथै भूकम्प पीडितहरूले पाउने अनुदान रकम 1 लाख थप, सहुलियत ऋण 3 लाख थप र पुनर्निर्माणको कामलाई तीव्रता दिएको सरकारले जनाएको छ। विक्रम सम्बत अनुसार नयाँ वर्ष 2074 शुक्रबारबाट सुरु भएको छ। नयाँ वर्षको अवसरमा साथीभाइ, आफन्त र इष्टमित्रसँग शुभकामना आदान प्रदान गर्दै रमाइलो गरी नयाँ वर्ष धुमधामका साथ मनाइएको छ। हरेक व्यक्तिले गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलतालाई दोहोरिन नदिने र सफलता प्राप्त गर्न आजका दिन योजना निर्माण गर्ने गर्दछन्। नयाँ वर्ष आरम्भको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको थियो। यसैबीच नयाँ वर्षको उपलक्ष्यमा राष्ट्रपति, प्रधानमन्त्री लगायत अन्य दलका शीर्ष नेताहरूले सम्पूर्ण देश विदेशमा रहनुभएका नेपालीहरूमाझ नयाँ वर्षको शुभकामना समेत व्यक्त गर्नु भएको छ। समृद्ध देश निर्माणको लागि विकास निर्माण र जनसरोकारलाई मूल एजेन्डा बनाएर स्थापना भएको टिभी टुडे टेलिभिजन तेस्रो वर्षमा प्रवेश गरेको छ। देशको समृद्धि नै विकासको जड भएकाले विकासका समग्र विषय समेट्ने उद्देश्यले टिभी टुडे टेलिभिजन स्थापना भएको हो। सोही उद्देश्यलाई परिपूर्ति गर्न हाल टिभी टुडेले विकास निर्माण र जनसरोकारका विषयहरूलाई मुख्य प्राथमिकता दिँदै आएको छ। टिभी टुडे बारे एक रिपोर्ट। श्रव्य दृश्य माध्यमबाट जनताको सूचनाको हक प्रत्याभूत गराउन र विकास निर्माणको गतिविधिलाई मुख्य प्राथमिकता दिएर टिभी टुडे टेलिभिजनले आफ्नो छुट्टै फरक क्षेत्र ओगटेको छ। मिति 2072 साल वैशाख 1 गतेदेखि आफ्नो नियमित प्रसारण सुरु गरेको यस टेलिभिजनको उद्घाटन पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले गर्नुभएको थियो। पहिलो वर्ष सिकाए, दोस्रो वर्ष परिपक्वता हुँदै आजदेखि आफ्नो कार्यकालको 2 वर्ष पुरा गरी तेस्रो वर्षमा प्रवेश गरेको छ। आगामी दिनमा चुनौतीहरूलाई पछ्याउँदै ग्रामीण दूर दराजदेखि सहरसम्म आफ्नो उत्तरदायित्व बन्ने प्रण गरेको छ यस टिभी टुडे टेलिभिजनले। अत्याधुनिक स्रोत साधन, पर्याप्त भौतिक पूर्वाधार, आफ्नै भवन, कर्तव्यनिष्ठा, वफादार र इमान्दार कर्मचारीहरूका साथ टिभी टुडे टेलिभिजनले आफ्नो प्रसारण देशैभरि विभिन्न केबल तथा डिस होमको माध्यमबाट
चौबिसै घण्टा नियमित प्रसारण गर्दै आइरहेको छ। प्रत्येक घण्टा समाचार, विभिन्न व्यक्तित्वहरूसँगको अन्तर्वार्ता, अङ्ग्रेजी भाषामा अन्तर्वार्ता, मनोरञ्जनात्मक सिरियल, गीति कार्यक्रम, धार्मिक कार्यक्रम, फोनिङ कार्यक्रम, फिल्मी कार्यक्रम लगायतका मिश्रित कार्यक्रमहरूका साथ दर्शकहरूको आँखामा चिनिन सफल भएको छ यो टिभी टुडे टेलिभिजन। विभिन्न जिल्लामा भएका विकास निर्माणका कार्यहरू, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, खानेपानी लगायत स्थानीय निकायका क्षेत्रमा भइरहेका गतिविधिहरूलाई समेत समेटेर आफ्नो क्षेत्र विकास गरेको छ यस टेलिभिजनले। आगामी दिनमा अझै विकास क्षेत्रको गतिविधिलाई जोड दिने टिभी टुडे टेलिभिजनका अध्यक्ष तथा प्रबन्ध निर्देशक जनकराज पन्तले बताउनुभयो। साथै उहाँले आगामी दिनमा अर्को नयाँ च्यानलका साथ टिभी पर्दामा आउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। हामीले विशेष त त्यति बेलादेखि नै यो देशको सम्पूर्ण पूर्वाधार तथा विकास निर्माण सम्बन्धी खानेपानी, शिक्षा, स्वास्थ्य र भनौँ न अर्थ लगायतका विषयहरूमा चाहिँ हामीले यसमा रिपोर्टिङ या काम गर्दै आइरहेको छौँ। र हामीले अब यो सङ्घीय तह भनौँ न स्थानीय तह भइसकेपछि हामीले पनि त्यही अनुरूप टिभीलाई अझ दूर दराजसम्म र कसरी देशलाई चाहिँ देशको विकास निर्माणलाई यस टिभीले सहयोग गर्न सक्छ, टेवा पुर्याउन सक्छ भन्ने मनसायले चाहिँ हामीले अझ यसलाई चाहिँ परिष्कृत गर्दै जान्छौँ र भविष्यमा निकट भविष्यमा अझ एउटा सेटेलाइट टेलिभिजन हामी तुरुन्तै हामी प्रक्रियामा छौँ। अर्को नयाँ च्यानल पनि सेटेलाइट टिभी पनि ल्याउने प्रक्रियामा छौँ र हामीले जहिले पनि हाम्रो नारा पनि डेडिकेटेड फर डेभलपमेन्ट भएर विकासमा समर्पित भनेर चाहिँ हामीले भनेका छौँ। यस टिभी टुडे टेलिभिजनले आफ्नो स्थापनाको दिनदेखि चौबिसै घन्टा कार्यक्रम दिँदै आइरहेको छ भने विश्वको जुनसुकै कुनाबाट पनि प्रत्यक्ष प्रसारण गर्ने आधुनिक प्रविधि समेत प्रयोग गर्दै आइरहेको छ। साथै यस टेलिभिजनले आफ्नो वेबसाइट तथा मोबाइल एप्सबाट समेत सूचना प्रदान गर्दै आइरहेको छ। कर्मचारीहरूले आफ्नो सिप दक्षतालाई सदुपयोग गरी लगनशील भएर आआफ्नो स्थानबाट सहयोग गरेको भन्दै प्रबन्ध निर्देशक पन्तले कर्मचारीहरूको प्रशंसा समेत गर्नुभयो। यसैबीच टिभी टुडेको दोस्रो वार्षिकोत्सवको अवसरमा टिभी टुडे नेटवर्कले विशेष कार्यक्रमको आयोजना गरेको छ। नयाँ वर्षसँगै टेलिभिजनको वार्षिकोत्सवमा कर्मचारी, शुभेच्छुक र अन्य आगन्तुक पाहुनाहरूको साथमा टिभी टुडेले आफ्नो दोस्रो वार्षिकोत्सव भव्यताका साथ मनाएको हो। सो अवसरमा टिभी टुडेका प्रबन्ध निर्देशक जनकराज पन्तले कर्मचारीहरूलाई नयाँ वर्षको शुभकामना दिनुको साथै टिभी टुडेका आगामी कार्यक्रम र योजनाहरूबारे प्रस्ट्याउनु भएको थियो। साथै टिभी टुडे नेटवर्कले निकट भविष्यमै टिभी वान टेलिभिजन खोल्ने तयारी गरेको समेत प्रबन्ध निर्देशक पन्तले उद्घोष गर्नुभयो। कार्यक्रममा कर्मचारीहरू र आगन्तुक पाहुनाहरूले नाचगान गर्नुको साथै रमाइलो गरेका थिए। नयाँ
वर्षकै अवसरमा स्वास्थ्य मन्त्रालयले म स्वस्थ मेरो देश स्वस्थ भन्ने सन्देशका साथ मेरो वर्ष अभियान 2074 सुरुवात गरेको छ। सुर्ती तथा चिनीजन्य पदार्थ, मध्यपान, धुम्रपान लगायतको न्यूनीकरण तथा वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यको साथ वर्षभर चलाइने अभियानको प्रधानमन्त्री पुष्पकमल दाहालले सुरुवात गर्नुभएको हो। अभियानको बारेमा जानकारी गराउँदै स्वास्थ्य मन्त्री गगन थापाले स्वस्थ प्रणाली र सेवाको विकास गर्नु सरकारको दायित्व भएको बताउनुभयो। अभियानको क्रममा सरोकारवाला निकायहरूसँगको सहकार्य प्रवर्धन गरिने, उच्च जोखिमयुक्त रोगहरूको पहिचान र रोकथामको लागि प्याकेज निर्माण गर्ने, जनचेतना विस्तारको लागि मोबाइल एप सुरु गरिने पनि उहाँले जानकारी दिनुभयो। समाचारमा अब छोटो विश्रामको पालो। विश्रामपछि स्वागत छ, अब लागौं बाँकी समाचारतर्फ। सरकारले आजदेखि लागू हुने गरी काठमाडौँ उपत्यकामा आकस्मिक बाहेकको अवस्थामा सवारी हर्न निषेध गरेको छ। अनावश्यक हर्न निषेधित क्षेत्रका रूपमा काठमाडौँलाई स्थापित गर्ने रणनीति अनुरूप सरकारले आजदेखि हर्न बजाउन निषेध गरेको हो। नियमको कार्यान्वयनसँगै अनावश्यक ध्वनि नियन्त्रण हुने आशा गरिएको छ। काठमाडौँ उपत्यकाभित्र गुड्ने सबै सरकारी, पर्यटक बाहक, सार्वजनिक र निजी सवारीले हर्न बजाउन नपाउने काठमाडौँ महानगरपालिकाले जनाएको छ। नियम विपरीत हर्न बजाएमा सवारीलाई नियन्त्रणमा लिएर ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागले 5,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने महानगरपालिकाले जनाएको छ। यद्यपि यो नियम एम्बुलेन्स, सुरक्षाकर्मी, सबवाहन, दमकल लगायत आकस्मिक रूपमा चल्ने सवारीको हकमा लागू हुने छैन। आगामी स्थानीय चुनावमा साझा पार्टीका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरमा नेपाल सरकारका पूर्व सचिव किशोर थापाले उम्मेदवारी दिनुहुने भएको छ। रविन्द्र मिश्रले गठन गरेको साझा पार्टीका केन्द्रीय संयोजन समिति सदस्य थापाले काठमाडौँ महानगरपालिकाको मेयरको लागि स्वतन्त्र उम्मेदवारी दिने निर्णय गरेको साझा पार्टीले जनाएको छ। साझा पार्टीले विज्ञप्ति निकालेर किशोर थापालाई काठमाडौँ महानगरपालिकाको मेयर पदमा उठाउने निर्णय गरेको जनाएको हो। आर्किटेक्ट इन्जिनियर थापाले सहरी विकास, शिक्षा र पर्यटन तथा नागरिक उड्डयन जस्ता मन्त्रालयहरूमा सचिवको जिम्मेवारी सम्हाल्नु भएको थियो। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा श्रेष्ठ टेलरिङ सेन्टर सिन्स 1975, होटल वाइल्ड लाइफ क्याम्प सौराहा चितवन, डेजल फिटनेस सब सुकेधारा चोक काठमाडौँ बजाज सोरुम सँगै। पाँच तारा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नवौं वार्षिकोत्सव सम्पन्न भएको छ। पाँच तारा साकोसको अभियान, सक्रिय सदस्यको पहिचान भन्ने नाराका साथ स्थापना भएको यस सहकारीले आर्थिक समृद्धि, सामाजिक न्याय, गरिबी न्यूनीकरण एवं उत्पादकत्व वृद्धिको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको सहकारीले जनाएको छ। समुदायमा सहकारीको पहिचानलाई कायम राख्न तथा सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक हित तथा समृद्धि केन्द्रित गरी संस्थाका क्रियाकलापहरू सञ्चालन गर्दै आएको संस्थाका अध्यक्ष भोलानाथ पाठकले जानकारी गराउनुभयो। हाम्रो संस्थाको स्थापना पनि भएको हुनाले यसलाई स्थापनालाई उल्लासपूर्वक मनाउने र सबै बिच सहकारी कर्मीहरू बिच चाहिँ एक आपसमा जोड्दै सहकारी अभियानलाई अझ उचोमा पुर्याउन हामीले सहकारीको नेतृत्वहरूलाई झकझक्याउने र एकै थलोबाट सहकारीका विचारहरू, सहकारीका समस्याहरूलाई देशका सहकारीले सो अवसरमा स्मारिका प्रकाशन गर्नुको साथै सहकारीको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान समेत गरेको थियो। समाचारमा पुनः छोटो विश्रामको पालो। यो छोटो विश्रामपछि पुनः स्वागत छ, अब लागौं खेल समाचारतर्फ।
पश्चिमाञ्चल होटल सङ्घ पोखराले आयोजना गरेको 14 फेवा नववर्ष महोत्सव 2074 अन्तर्गत पर्यटक दौड प्रतियोगिता भएको छ। प्रतियोगितामा हालसम्मकै सबैभन्दा धेरै 260 जनाले सहभागिता जनाएको आयोजकले बताएको छ। रन फर फन नाम दिएर आयोजना गरिएको प्रतियोगितामा फ्रान्सका भान जेमी प्रथम भएका छन्। यसै गरी अमेरिकाका बेकर द्वितीय र नेदरल्यान्डका जुरियन तृतीय भएका छन्। त्यस्तै महिलातर्फको प्रतिस्पर्धामा अमेरिकाकी एलिसन प्रथम, अमेरिकाकै एस्ले द्वितीय र अस्ट्रेलियाकी जुएन तृतीय भए। प्रथमले पोखरा काठमाडौँ उडान टिकट उपहार पाएका छन्। पर्यटक दौडमा यति धेरै पर्यटक सहभागी हुनु पोखराको पर्यटन विकास र प्रवर्धनको लागि सकारात्मक पक्ष भएको महोत्सवको पर्यटक दौड उपसमितिले जनाएको छ। महोत्सव शनिबार सम्पन्न हुनेछ। अब लागौं सुन चाँदी सम्बन्धी जानकारी तर्फ। अब पालो मौसम सम्बन्धी जानकारीको। टिभी टुडे समाचार सकियो। समाचारबाट बिदा लिनुअघि अहिलेसम्मका प्रमुख समाचार शीर्षक पुनः एकपटक। विक्रम सम्बत 2074 तथा नयाँ वर्ष शुभकामना आदान प्रदान गरी भव्यताका साथ मनाइयो। राष्ट्रपति प्रधानमन्त्री लगायतबाट शुभकामना व्यक्त। टिभी टुडे टेलिभिजन तेस्रो वर्षमा प्रवेश। विकासलाई नै प्राथमिकता दिएर अघि बढ्ने प्रबन्ध निर्देशक पन्तको भनाई। वार्षिकोत्सवको अवसरमा विभिन्न कार्यक्रमको आयोजना। वर्तमान सरकारले हालसम्म गरेका महत्त्वपूर्ण कामहरूको सूची सार्वजनिक। लोड सेडिङ अन्त्य, ठुला जलाशयुक्त आयोजनाहरूको निर्माणको काम मुख्य उपलब्धिमूलक भएको ठम्याई। उपत्यकामा आकस्मिक बाहेकको अवस्थामा सवारी हर्न बजाउन निषेध। नियमको कार्यान्वयनसँगै अनावश्यक ध्वनि नियन्त्रण हुने आशा। र पाँच तारा बचत तथा ऋण सहकारी संस्थाको नवौं वार्षिकोत्सव सम्पन्न। समुदायमा सहकारीको पहिचानलाई स्थापित गराउन लागि पर्ने अध्यक्ष पाठकको भनाई। टिभी टुडे टेलिभिजन एन्ड्रोइडको लागि प्ले स्टोर र एप्पलको लागि एप स्टोरमा गई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com लगइन गरी हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।